केपी शर्मा ओलीसँग कांग्रेस सभापति भेटेपछि अब कांग्रेस एक्लै चुनाव लड्छ भन्दै रुखमा बाहेक भोट हाल्दैन भन्दै नेता शेखर कैरा उर्लिए। केपी शर्मा ओली हिँड्ने बाटो सडकमा स्थानीयले लगाए टाढ। देउबारा केपी शर्मा ओली बीच संसद सञ्चालन एमसीसी सम्झौता र समयमै निर्वाचन गराउने बारे छलफल। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालद्वारा केपी शर्मा ओलीको यति धेरै आलोचना। पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा समेत आइसोलेसनमा। बालकोटमा प्रधानमन्त्री शेरबहादुर देउबा केपी शर्मा ओली बीच गरम संवाद। एमसीसी पास गर्न गठबन्धन तोड्न केपी शर्मा ओलीको आग्रह। सकारात्मक सोच्ने तन्नेरी चाहिएको छ नेता गगन कुमार थापा। र केपी शर्मा ओली हिँड्ने सडकमा स्थानीयहरूले एमसीसी पास गर्न लागेको भन्दै ठुला ठुला मुढा राख्दै बाटो अवरुद्ध। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउबाबीच गरम संवाद भएको छ। एमसिसी पास गर्नको लागि गठबन्धन तोड्न केपी शर्मा ओलीले आग्रह गरेका छन्। सांसदको गतिरोध अन्त्यको लागि छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास पुगेका काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबासँग केपी शर्मा ओलीले आक्रामक रूपमा आफूलाई प्रस्तुत गरेका छन्। एमसिसी पारित गर्नको लागि प्रधानमन्त्री देउबाले राखेको प्रस्तावमा केपी शर्मा ओलीले यस मा आफूहरू अहिलेको अवस्थामा तटस्थ बस्ने प्रतिक्रिया दिएका थिए। उनले सत्तापक्षीय गठबन्धनसँग बहुमत रहेको भन्दै पास गरेर अगाडि बढाउन पनि देउबालाई सुझाव दिएका हुन्। उच्च स्रोतका अनुसार केपी शर्मा ओलीले देउबालाई एमसिसी पास गराउन एमालेको सहयोग अनिवार्य हो भने पाँच दलीय गठबन्धन तोडेर आउन पनि सुझाव दिएका छन्। केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, तपाईँहरूसँग बहुमत छ, एमसिसी आफैसँग पारित गर्नुहोस्, यो मेरो काम होइन। यदि एमसिसी पास गराउन हाम्रो सहयोग चाहिन्छ भने अहिलेको पाँच दलीय गठबन्धन तोड्नुहोस्, त्यहाँबाट बाहिरिनुहोस्, बरु तपाईँ सरकार एक्लैले चलाउनुहोस्, हामी सरकारमा रहन्नौ, म ब्याक सपोर्ट गर्छु, चुनाव घोषणा गरेर अगाडि बढ्नुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शर्त रहेको छ। उता संसदको गतिरोध अन्त्यको लागि प्रधानमन्त्रीले गरेको आग्रहमा पनि केपी शर्मा ओली रुखो सुनिएका छन्। उनले सकारात्मक जवाब नदिएको काङ्ग्रेस निकट स्रोतको दावी रहेको छ। केपी शर्मा ओलीले यसअघि माधव कुमार नेपाल लगायतका 14 सांसदलाई कारवाहीको लागि आफ्नो पार्टीले गरेको सूचना सभामुख अग्निप्रसाद सापकोटाले टाँस गर्नुपर्ने अडान राखेका थिए। उनले कि त अदालतले उक्त विषयमा पारेको मुद्दाको चाँडो फैसला गरिदिनुपर्ने पनि सुनाएका थिए। उनले सभामुख अग्निप्रसाद सापकोटाले पनि राजीनामा दिनुपर्ने कुरा पनि देउबा सामु राखेका थिए। आफूले अघि सारेका विकल्प लागू नभए सांसदको अवरोध यथावत रहने समेत चेतावनी दिएका हुन्। उता प्रधानमन्त्री शेरबहादुर देउबाले भने कार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री देउबाले सांसदको गतिरोध अन्त्यको लागि एमालेको सकारात्मक भूमिका खेल्नुपर्ने भनाइरहेको थियो। यसको साथै एमसिसी पारित गराउनको लागि पनि एमाले सहयोग गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउबाले राखेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएपछि प्रधानमन्त्री तथा काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउबा आइसोलेसनमा बसेका छन्। देउबा शनिबारदेखि आइसोलेसनमा बसेको बालुवाटार सचिवालयले जानकारी दिएको छ। शुक्रबार कोरोना संक्रमण पुष्टि भएका प्रचण्ड देउबाको भेटघाट भएकाले प्रोटोकल अनुसार उनी आइसोलेटेड निर्माणमा पुगेको सचिवालयका एक सदस्यले बताएका छन्। केही दिन आइसोलेसनमा बसेर कोरोना परीक्षण गराएपछि मात्रै उनी सार्वजनिक कार्यक्रममा निस्किने बताइएको छ। दुई दिन अघि बालुवाटारमा उच्चस्तरीय राजनीति संयन्त्रको बैठकमा देउबा र प्रचण्ड सँगै रहेका थिए। भेटघाट भएको भोलिपल्टै प्रचण्ड कोरोना पुष्टि भएपछि देउबा लगायतका अन्य नेताहरू पनि कन्ट्याक्ट ट्रेसिङमा परेका छन्। त्यसो त देउबा शनिबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए। दर्शकबिन, यसैबीच त नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कैरालाले आउने निर्वाचनमा काङ्ग्रेसको कुनै पनि राजनीतिक दलसँग गठबन्धन नहुने बताएका छन्। शनिबार सुनसरीको इनेरुवामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अब हुने स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा कुनै पनि राजनीतिक दलसँग काङ्ग्रेसको गठबन्धन नहुने स्पष्ट पारेका छन्। नेता कैरालाले भने, अब काङ्ग्रेस एक्लैले चुनाव लड्छ, काङ्ग्रेसका नेता तथा कार्यकर्ताले अबको निर्वाचनमा आफ्नै पार्टीको चुनाव चिन्ह रुख बाहेक अन्य चिन्हमा
मत नहाल्ने आशय व्यक्त गरेका छन्। त्यसैले आगामी निर्वाचनमा कांग्रेसले एक्लै चुनाव लडेर पनि बहुमत ल्याउने बताएका हुन्। उनले आउने निर्वाचनमा 15-20 लाख मानिसलाई पार्टीमा आबद्ध गराउन सके निर्वाचन जित्नमा कुनै दुविधा नरहेको बताएका हुन्। पार्टीका सभापति तथा प्रधानमन्त्रीले आफूखुसी गर्न खोजेकोले पार्टीले चुनावमा हारको सामना गर्नुपर्ने अवस्था आउन सक्ने नेता कोइरालाले बताएका छन्। उनले सभापतिले म सबैको म हुँ भन्ने पनि विश्वासको वातावरण बनाइसकेको दावी गरेका छन्। नेता कोइरालाले भने सभापतिले म सबैको सभापति हुँ भन्नुभएको छ, त्यो देखाउनु पर्यो नि उनले बताएका हुन्। देखिने गरी हुनु पर्यो, नातागतसँग हुनु पर्यो उनले बताएका हुन्। आम नेपाली जनतामा एमसिसीका बारे फैलिएको त्रास चिर्न संसद मार्फत छलेर छलफल गरेर जे हुन्छ जानकारी दिनु आवश्यक रहेको बताउँदै उनले व्यवस्थापिका कार्यपालिका र न्यायपालिका अस्तव्यवस्था रहेको उल्लेख गरेका छन्। नेता कोइरालाले आबद्ध सांसद सञ्चालन गर्न काङ्ग्रेस र एमाले दुवै लाग्नुपर्ने समेत जोड दिएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिँड्ने सडकमा स्थानीयले टाँडा लगाएर बाटो बन्द गरिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिँड्ने सडकमा स्थानीयवासीले टाँडा लगाएका छन्। झापाको शिव सताक्षी नगरपालिका वडा नम्बर 8 झिलेमा 50 करोड लागतमा निर्माण भएको वाटर किन्ड्समा पार्कको उद्घाटनका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइतबार आउने कार्यक्रम रहेको छ। पूर्व पश्चिम राजमार्गको झिलेबाट दक्षिण 400 मिटर सडकमा परेको खाल्डा खुल्डीमा शिव ताक्षी नगरपालिकाले माटो पुरेर आँखामा छारो हाल्ने काम गरेको भन्दै स्थानीयले विरोध गर्दै ढुङ्गा बिसाएका छन्। नगर प्रमुख चन्द्रकुमार शर्माले बिहिबारमै सम्बन्धित वडाका अध्यक्षलाई सडकमा परेका खाल्टा पूर्णका लागि अख्तियारी दिएका थिए। दर्शकबिन अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरे जिल्लामै यस्तो भएको भन्दै निकै आलोचना समेत भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री नेता गगन कुमार थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरी नेताहरू चाहिएको बताएका छन्। देशमा धेरै कुराहरू बिग्रेको उल्लेख गर्दै उनले त्यसलाई सम्हालेर अगाडि बढ्न सकारात्मक सोच भएका तन्नेरी नेताहरू चाहिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले तन्नेरीहरू जोसिला हुने भन्दै त्यसमा थप सकारात्मक चिन्तन आवश्यक रहेको समेत औँलाएका छन्। दर्शकबिन यसैबीच नेपाललाई युभन्दा धेरै माथि पुर्याउने संकल्प सहित आफूले अबको 10-15 वर्ष मात्रै सक्रिय राजनीति गर्न चाहेको उनले बताएका छन्। उनले बिग्रेको देश सम्हाल्ने गरी पठन पाठनको विषयलाई समेत अगाडि बढाउनु पर्नेमा जोड दिएको बताइएको छ। दर्शकबिन पछिल्लो समय नेताहरूले गरेको क्रियाकलाप बारे तपाईँहरू के भन्नुहुन्छ? एमसिसीको बारेमा पनि अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउबाबीच गोप्य सहमति भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको हो। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग भेट्न प्रधानमन्त्री देउबा शनिबार बिहान भक्तपुरको बालकोट स्थित केपी शर्मा ओली निवास पुगेका थिए। भेटमा एमाले सांसदमा गरिरहेको अवरोध अन्त्य गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परिवारले सांसदको गतिरोध हटाउने विषयमा प्रधानमन्त्री ज्यूले अनुरोध गरेको बताइएको छ। भेटमा अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता अगाडि बढाउने विषयमा पनि प्रधानमन्त्री देउबाले एमालेको सहयोग मागेका छन्। एमाले कारवाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदको कारवाही रोकेको अवैध रूपमा दल नेकपा यस दर्ता गरिएको प्रतिनिधि सभाले प्रतिपक्षले लगातार सांसद अवरुद्ध गर्दै आएको छ। नेता माधव कुमार नेपालको कारवाही वैध हुनुपर्ने, सांसदको हैसियतमा सांसदमा उपस्थित गराउन नहुने र कारवाही रोक्ने सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने एमालेको माग रहेको छ। एमालेसँग संवाद गर्न यसअघि प्रधानमन्त्री शेरबहादुर देउबाले सर्वदलीय बैठक बोलाए पनि माधव कुमार नेपाल सहभागी भएका कारण एमाले सहभागी भएको थिएन। त्यसै गरी सभामुखले बोलाएको सर्वदलीय बैठकमा पनि एमाले सहभागी भएको छैन भने सहमतिको निरन्तर प्रयास गर्दा पनि एमाले अवरोध कायमै राखेपछि सत्तारूढ दल गठबन्धनले संवाद गर्ने जिम्मा प्रधानमन्त्री देउबालाई दिएको छ, जस अन्तर्गत देउबा बालकोट पुगेका बताइएको छ। दर्शकबिन तर यता भने
प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको भेटवार्ताको छलफल विषय भने गुपचुप राखिएको बताइएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच शनिबार बिहान भेटवार्ता त भयो, तर दुई नेताबीच भेटवार्तामा भएको छलफलबारे खुलाइएको छैन। दुवै नेताले राम्रो भयो मात्रै प्रतिक्रिया दिएका छन्। संसद अवरोध महिनौदेखि भइरहँदा खुलाउने बारे छलफल गर्न भन्दै देउवाले केपी शर्मा ओलीसँग भेट गरेका हुन्। केपी शर्मा ओली नेतृत्वको एमाले सांसद अवरोध गरिरहेको छ, जसले गर्दा सांसदको सहज ढङ्गले काम गर्न नसक्ने स्थिति छ भने यस्तो अवस्थामा उच्च स्तरीय राजनीतिक संयन्त्र र सत्तारूढ दलका नेताहरूले केपी शर्मा ओलीसँग संवाद गरेर संसदमा हुने अवरोध हटाउने जिम्मा देउवालाई दिएको छ।